This is Galaxy News Hour Live. नयाँ शैक्षिक सत्र सुरु भएको साता नागिसक्यो। धेरै विद्यालय त वैशाख तेस्रो सातादेखि नै खुलेका हुन्, तर सामुदायिक विद्यालयका बालबालिकाले अझै पुस्तक पाउन सकेका छैनन्। विद्यार्थीको हातमा किताब नपुग्नुको कारण हो सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रले आवश्यक मात्रामा छपाई नगर्नु। केन्द्रले यसमा कोभिडको प्रभावदेखि कागजको अभाव र मतपत्र छाप्न व्यस्त हुनु परेको कारण देखाएको छ। चैत मसान्तभित्रै विद्यार्थीको हातमा पुगिसक्नुपर्ने करिब 30 लाख किताब छाप्न बाँकी छ। विद्यार्थीको भविष्यसँग जोडिएको यति गम्भीर विषयमा न राज्यका कुनै निकाय वा पदाधिकारीले चासो देखाएका छन्, न त कुनै राजनीतिक दल वा नेताहरूले नै सरकारको ध्यानाकर्षण गराएका छन्। अर्थात् सार्वजनिक शिक्षाको यस हविगतमा कसैको चासो छैन। कुरा यसपालिको मात्र होइन, हरेक वर्ष विद्यार्थीले बिहोर्ने समस्या हो यो। समय छँदै समाधान खोज्नुको साटो कुनै न कुनै बहाना देखाएर पन्छिने रोग हाम्रो राज्य प्रणालीमा लागेको छ। पदमा हुनेहरूले समयमा काम नगर्ने र त्यसको मूल्य विद्यार्थीले चुकाउने समस्या क्यान्सर जस्तै भइसकेको छ। तर विद्यार्थीले पहिलो दिन नै किताब पाउनुपर्ने विषयलाई राजनीतिक दलले कहिल्यै छलफलको विषय बनाउन चाहेको देखिँदैन। न अहिलेसम्म कुनै सांसदले संसदमा यो विषय उठाएका छन्, न त सरकारका नीति तथा कार्यक्रममै एक शब्द यसबारे परेको छ। ग्यालेक्सी न्युज आवरमा आज विधानलाई समाजवाद उन्मुख भन्ने अनि शिक्षालाई मौलिक हक भनेर पनि लेख्ने, तर शिक्षा र स्वास्थ्यलाई निजी क्षेत्रको जिम्मा लगाउने प्रवृत्तिमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। लोक रिझाइका पुरानै नारा राखेर सरकारका नीति तथा कार्यक्रम सार्वजनिक। काठमाडौँमा मेट्रो रेल चलाउनेदेखि सुकुम्बासीलाई जग्गा बाँड्नेसम्मका घोषणा। भरतपुरमा दाहाल र ललितपुरमा महर्जन दोस्रो पटक मेयरमा विजयी। वीरगञ्जमा पनि गठबन्धनकै उम्मेद्वार निर्वाचित। पोखराको मतगणना अन्तिम चरणमा। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीले पाएनन् पाठ्यपुस्तक। 30 लाख किताब छाप्न बाँकी। राजनीतिक नेतृत्वको सधैँ व्यवस्था। पूर्ण रूपमा पूर्वाधार तयार नहुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालनमा समस्या। वैदेशिक रोजगारीमा जानेलाई काठमाडौँ धाउनै पर्ने बाध्यता। र 9 राष्ट्रिय खेलकुदको मिति फेरि सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुने। गत वैशाख 30 गते भएको निर्वाचनको मतगणना सकिने चरणमा पुगेको छ। देशभर एकैसाथ भएको मतदानको मतगणना अन्तर्गत 741 पालिकाको गणना सकिएको निर्वाचन आयोगले जनाएको छ। बाँकी रहेका 12 पालिका मध्ये 2वटा बाहेक बाँकी पालिकाको गणना अन्तिम चरणमा पुगेको हो। काठमाडौँ, ललितपुर र पोखरा महानगरको गणना जारी रहँदा भरतपुर, वीरगञ्ज र विराटनगर महानगरले भने नयाँ नेतृत्व पाइसकेका छन्। यी तीनै महानगरमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका महानगर मध्ये काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह फराकिलो अन्तरका साथ अगाडि छन् भने बाँकी दुवैमा गठबन्धनका उम्मेद्वारको अग्रता कायम छ। ललितपुरमा कांग्रेसका चिरीबाबु महर्जनको जित निश्चित भएको छ भने पोखरामा एकीकृत समाजवादीका धनराज आचार्य जित नजिक छन्। 11 उपमहानगर मध्ये तुलसीपुरको मात्र परिणाम आउन बाँकी छ। त्यहाँ एमाले उम्मेद्वार अगाडि छन्। ललितपुरमा कांग्रेसका चिरीबाबु महर्जनको जित निश्चित भएको छ। यस विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता अङ्गराज न्युपानी प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, अहिले त्यहाँको माहौल कस्तो छ? क्रान्तिजी, ललितपुर महानगरपालिकाको मेयरमा पुनः
पुनः चिरीबाबु महर्जन दोहोरिनु भएको छ र उहाँले केही बेर अगाडि मात्र लगभग विजय पक्का भइसकेपछि उहाँ बधाई लिँदै हुनुहुन्छ र बाहिर बाजागाजासहित उहाँको विजय जुलुस मनाउने तयारी भइरहेको छ र हामी उहाँसँगै कुरा गर्दै जाँदैछौँ। करिब 20,000 मतान्तरले विजय हुनुभएको छ। सबभन्दा पहिला त्यहाँलाई बधाई छ। हस्, धन्यवाद, नमस्कार। पहिलो कार्यकालमा करिब 326 यस्तै मतान्तरले विजय हुनुभएको थियो झिनुमतले। योपालि करिब 20,000 मतान्तरले विजय हुनुभएको छ। कस्तो लागिरहेछ? औधी खुसी लागिरहेछ। अब पहिलाको 326 को मतान्तरले विजय हुँदाखेरि चाहिँ अलि डर लाग्थ्यो र मुद्दा पनि परेको थियो, तर मुद्दा पनि जितेँ मैले। तर अहिले चाहिँ अब लगभग 20,000 को मतले चाहिँ म अगाडि परेँ। अब यो हुनु भनेको चाहिँ पक्कै पनि मैले विगतको 5 वर्षको दौरानमा गरेको काम कुरोको चाहिँ नगरवासीहरूले चाहिँ उच्च स्तरको मूल्याङ्कन गरेर मलाई भोट हालेको हो भन्ने मेरो ठहर छ। योपालि त तपाईँलाई चुनौती पनि थपिएको छ नि। गत स्थानीय तहको निर्वाचनमा तपाईँहरू मेयर उपमेयर नै निर्वाचित हुनुभएको थियो। योपालि उपमेयरमा एमालेको तर्फबाट प्रत्याशी साक्यजी निर्वाचित हुनुभएको छ। यसले तपाईँलाई कस्तो चुनौती थप्छ? होइन, अब यो भनेको चाहिँ म नेपाली कङ्ग्रेसको पार्टीको एउटा सिपाहीको तवरले कुरा गर्दाखेरि अब केन्द्रबाट गरेको निर्णयलाई चाहिँ मैले अक्षरशः पालन गर्नुपर्छ र केन्द्रबाट चाहिँ मैले एक किसिमको गठबन्धन गर्दै गर्दा गठबन्धनको पार्टनरको रूपमा चाहिँ नेकपा माओवादीको तर्फबाट उपमेयरमा चाहिँ हाम्रो बाबुराज बज्राचार्यजीलाई चाहिँ हामीले गठबन्धनको पार्टनरको रूपमा पायौँ, तर उहाँको विजय चाहिँ भएन। तसर्थ अब हाम्रो उपमेयर हाम्रो मञ्जली साक्यजी उहाँ चाहिँ नेकपा एमालेको तर्फबाट विजय हुनुभयो। अब मलाई खासै केही फरक पर्दैन, किन भन्दाखेरि भर्खर मात्र उहाँसँग पनि यहाँको जस्तै सञ्चारकर्मी साथीहरूले चाहिँ अन्तर्वार्ता गर्दाखेरि उहाँले चाहिँ मतलब चिरीबाबु महर्जनको अनुभव र मेरो जोस जागरको दुईटाको फ्युजन गरेर हामी यहाँ चाहिँ पलट हुने गरिकन विकास निर्माण गर्छौँ भनेर उहाँले बोल्नुभयो। त्यो भनेको चाहिँ मेरो अन्तस्करणबाट बोले बराबर नै हो। त्यसैले यसमा फरक पर्दैन होला भन्ने मेरो ठम्ब्याइ हो। पहिलो कार्यकालमा नेपालकै सफल मेयरहरूमध्येको एउटा चिरीबाबु महर्जन भनेर सबैले परिचित गर्ने गरेका छन्। योपालि चाहिँ तपाईँलाई प्रमुख चुनौतीहरू चाहिँ के छन्? अब यो पटकको प्रमुख चुनौती भनेको चाहिँ ठ्याक्कै अहिले नै भनिहाल्नु त अलिकति अप्ठ्यारो छ, तर अहिले यहाँले भने जस्तै राजनीतिक रूपमा चाहिँ जुन समीकरण भयो त्यसलाई चाहिँ मैले राम्रोसँग ड्राइभ गर्न सकेँ भनेदेखि यो मेरो निमित्त अपर्च्युनिटी हुन्छ, मौका हुन्छ। तर त्यहाँनिर कथाचित दायाँ बायाँ भयो भने अलिकति गाह्रो पर्छ होला। तर पनि अब गएको कार्यकालमा पनि म त स्पष्ट अल्पमतमा थिएँ। मेरोमा 12 जना मात्रै थियो भने विपक्षीहरू 27 जना थिए। 12 भनेको लेस देन 1/3, 27 भनेको चाहिँ मोर देन 2/3 हो। त्यो अवस्थामा पनि यहाँले भने जस्तै मैले चाहिँ नेपालको एउटा सफल मेयरको हैसियतमा पुग्ने गरिकन मैले चाहिँ काम गरेर देखाएँ भने अब यो पदक चाहिँ त्यस्तो अवस्था नआओस्, आउँदैन भन्ने चाहिँ मेरो अपेक्षा हो। अन्तिममा मतदातालाई के भन्नु? अन्तमा चाहिँ मतदाताहरूलाई चाहिँ मेरो अन्तस्करणदेखि नै उहाँहरू सबैलाई साधुवाद भन्न चाहन्छु। उहाँहरूले मलाई जुन विश्वास गरेर एकदमै बढी मत दिनुभयो र त्यसको चाहिँ म ऋण तिर्छु। त्यो भनेको चाहिँ मैले उहाँहरूको शिर झुक्ने कुनै पनि काम गर्दिनँ र यो आउँदो 5 वर्षको दौरानमा चाहिँ विकास निर्माण र महानगरका नगरवासीहरूको भलाइ उत्थानको निमित्त गर्नुपर्ने कामहरूमा चाहिँ सबै काम कुरा गर्छु। अङ्ग्रेजीमा भन्छ नो स्टोन अनटर्न। धन्यवाद। पक्कै पनि क्रान्तिजी उहाँले महानगरपालिकाको मतदाताको शिर झुक्न नदिने गरेर आफूले काम गर्ने भनेर प्रतिक्रिया दिनुभएको छ। यो महानगरपालिकामा जसरी मतदाताले विश्वास गर्नुभएको छ उहाँको विश्वास डगमगाउन दिने छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हस्, धन्यवाद अङ्गराजजी। पुनि थिए हाम्रा ग्यालेक्सी संवाददाता अङ्गराज न्यौपाने ललितपुरमा यति बेला काङ्ग्रेसका चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि पनि निर्वाचित भएका थिए। यसै सन्दर्भमा थप जानकारी दिँदै अब काठमाडौँ महानगरपालिकाको पछिल्लो जानकारी लिन लाग्छौँ। राष्ट्रिय सभागृहतर्फ राष्ट्रिय सभागृहमा संवाददाता बासु खड्का छन्। बासुजी, अहिले अब पछिल्लो मतगणनाको अवस्था के छ? अब त लगभग अन्तिम नतिजाको पर्खाइमा छौँ हामी सबै। के छ त्यहाँको अवस्था? स्मृतिजी, काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहँदाखेरि अहिले भर्खरै निर्वाचन अधिकृतको कार्यालयले काठमाडौँ महानगरपालिका वडा नम्बर 21 को मत परिणाम सार्वजनिक गरेको छ। यसमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन् भनेदेखि यो सँगै काठमाडौँ महानगरपालिकाको 32 वटा वडामध्ये 24 वटा वडाको मतगणना सकिएको छ। 24 वटा वडाको मतगणना सकिँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका उम्मेद्वारले 14 वटा
वडामा विजयी प्राप्त हुँदाखेरि विजयी हुँदाखेरि 10वटा वडामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। यो सँगसँगै अब लागौँ काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वार बीचको पछिल्लो मत परिणाम। यसमा सुरुमा मैले काठमाडौँ महानगरपालिकाको प्रमुख पदका उम्मेद्वारको मत परिणाम जानकारी गराउँछु। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा 1,57,310 मतगणना भइसकेको छ। यो 24वटा वडाको मतगणना सकिँदै गर्दाखेरि लौरो चुनाव चिन्ह लिएर निर्वाचन प्रक्रियामा अघि बढेका बालेन्द्र शाह अग्रस्थानमा रहेका छन्। उनले सुरुवाती दिनदेखिको अग्रतालाई निरन्तरता दिइरहेका हुन्। उनको चाहिँ अहिलेसम्म 51,595 मत आएको छ र उनलाई पछाइरहेका गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार सिर्जना सिंहको 32,430 मत प्राप्त भएको छ। यो निकै लामो मतान्तर हो। यो सँगसँगै नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका केशव स्थापितले 31,859 मत प्राप्त गरेका छन्। यो त भयो प्रमुख पदका लागि चुनावी प्रतिस्पर्धामा रहेका उम्मेद्वारले प्राप्त गरेको मत परिणाम। यो सँगसँगै उपप्रमुख पदका लागि पनि अहिले जुन तरिकाले उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्, नेकपा एमालेका उम्मेद्वार सुनिता डङ्गोल अग्रस्थानमा रहेकी छन्। उनले सुरुवाती दिनदेखिको अग्रतालाई निरन्तरता दिइरहेकी हुन्। उनको अहिले 56,278 मत प्राप्त भएको छ। उनलाई पछ्याइरहेका गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार रामेश्वर श्रेष्ठको 19,193 मत मात्र प्राप्त भएको छ। अब 8वटा वडाको गणना हुन बाँकी छ। 8वटा वडा भनेको 1 देखि 12 सम्म र 21 देखि 32 सम्मका वडाको गणना भइसकेको छ भनेदेखि अहिले 13 देखि 20 सम्मको 8वटा वडाको चाहिँ गणना जारी रहेको छ। स्मृतिजी, अहिले कुन कुन वडाको अब अहिले सार्वजनिक भइसकेको मत परिणाम पछि अब कहाँको सुरु हुँदैछ कि एकछिन तत्कालै सुरु गरिन्छ अथवा केही बेरको लागि विश्राम छ, के छ? स्मृतिजी, सुरुवाती दिनदेखि नै गणना सुरु भएदेखि विश्राम लिएको छैन, निरन्तर गणना भइरहेको छ। अब अहिले भनेको वडा नम्बर 13, 14, 15, 16, 17, 18, 19 र 20 वडाको गणना भइरहेको छ। यी वडाहरूको गणना हुँदै गर्दाखेरि अन्य वडाको सुरुका 1 देखि 12 सम्म, त्यसै गरी 20 भन्दा माथि 21 देखि 32 सम्मका गरेर जम्मा 24 वडाको गणना सकिसकेको छ। र यी जुन 8वटा वडा मैले भने गणना भइरहेको, यी वडाहरूमा पनि लौरो चुनाव चिन्ह लिएर उम्मेद्वार बनेका बालेन्द्र शाह नै प्राय वडामा अगाडि रहेका छन्। र योभन्दा अगाडि बाहिर जसरी एक किसिमको टिका टिप्पणी भइरहेको थियो, त्यो टिका टिप्पणी अनुसार बालेन्द्र शाह अगाडि नभएर अन्य उम्मेद्वार अगाडि हुन सक्छन्, पार्टीलाई क्यान्डिडेट भोट आउन सक्छ भनेर जसरी टिप्पणी भइरहेको थियो त्यो अवस्था चाहिँ रहेको छैन। स्मृतिजी, हस्, धन्यवाद बासुजी। उनी थिए राष्ट्रिय सभागृहबाट ग्यालेक्सी संवाददाता बासु खड्का। काठमाडौँ महानगरपालिकाको 32वटा वडा मध्ये 24वटाको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 24वटाको अन्तिम नतिजा सार्वजनिक हुँदा 14वटामा नेपाली कांग्रेसले जित हात पारेको छ भने 10वटामा नेकपा एमाले जित हात पारेको छ। बाँकी 8वटाको मतगणना जारी छ। अब बाँकी न्युज। मध्य प्रदेशको एक मात्र महानगर वीरगञ्ज महानगरपालिकामा पनि गठबन्धनकै उम्मेद्वार जनता समाजवादी पार्टीका राजेशमान सिंहले जित हात पारेका छन्। उपप्रमुखमा पनि गठबन्धनबाटै नेपाली कांग्रेसका उम्मेद्वार इम्तियाज आलम विजयी भएका छन्। वीरगञ्जमा 1,24,647 मतदाता रहेकोमा 93,728 मत खसेको थियो। राजेशमान सिंहले 46,215 मत पाए भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय कुमार सरावगीले 23,671 मत पाएका छन्। उनी 22,544 मतान्तरले पराजित भएका हुन्। नवनिर्वाचित महानगर प्रमुख सिंहले जनताले देख्ने गरी विकासका गतिविधि अघि बढाउने प्रतिबद्धता जनाएका छन्। महानगर प्रमुख पदमा राप्रपाबाट उम्मेदवारी दिएका लेखक तथा पत्रकार गिरीश गिरीको भने जमानत जफत भएको छ। निकै चासोका साथ हिँडेको चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल फराकिलो मतान्तरले विजयी भएकी छन्। 5 वर्ष अघिको निर्वाचनमा 203 मतको झिनो अन्तरमा विजयी भएकी दाहालले यसपटक 12,449 मतले एमाले उम्मेद्वार विजय सुवेदीलाई पराजित गरेकी हुन्। यसबाहेक कांग्रेसबाट बागी उठेका जगन्नाथ पौडेलले 14,728 मत पाएका छन्। यो नतिजाले एमाले भरतपुर महानगरमा निकै कमजोर बनेको सन्देश दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सग्लो हुँदा नै भरतपुरमा केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आफूलाई अब्बल साबित गर्न सुरु भएको प्रतिस्पर्धा पार्टी चिरिएर नेकपा एमाले र
माओवादी केन्द्र बनेपछि थप चुलियो। आफ्नो वर्चस्व बढाउन ओलीले भरतपुरमै 10औं महाधिवेशन आयोजना गरे। विकासे आयोजनामा जस लिने रस्साकसी नै चल्यो। तर हालै सम्पन्न स्थानीय तह निर्वाचनको नतिजाले माओवादी केन्द्रलाई कमजोर बनाउने प्रयासमा ओली असफल सिद्ध भएको देखाएको छ। 5 वर्ष अघि 42,924 मत ल्याएको एमाले यसपटक मतदाता बढ्दा पनि 3,500 मत कम पाएको छ भने 43,127 मत ल्याएको माओवादी केन्द्रले 9,000 मत बढाएको छ। ओडामा पनि एमाले नराम्रोसँग पराजित भएको छ। विगतमा 14वटा ओडा जितेको एमाले यसपटक 6 ओडामा सीमित भएको छ। जितपछि रेणु दाहालले पहिलो कार्यकालमा आफूले अघि बढाएको काम दोस्रो कार्यकालका लागि जनताले मतबाट अनुमोदन भएको बताएकी छन्। पहिलो निर्णय पनि हामीले एकदमै व्यवहारिक गरेका रहेछौँ भन्ने कुरा पुष्टि भएको छ। आज 5 वर्षपछि अहिले दोस्रो स्थान तहको निर्वाचनपछि जो निर्वाचित जनप्रतिनिधिहरू मेयर अथवा प्रमुखहरूले अरू पालिकाहरूमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ, त्यो पनि अनुमोदित भइसकेको छ। राजनीतिक विश्लेषकहरू भने भरतपुरमा मात्र नभएर काठमाडौँ, धरान र धनगढीको नतिजाले पनि जनता कसैको पेवा नहुने सन्देश दिएको बताउँछन्। स्थानीय तहको निर्वाचनको नतिजाले जनता कसैको पनि पकडमा नरहेको बरु स्वविवेकले निर्णय गरेको पाइएको उनीहरूको तर्क छ। अब काठमाडौँको, धरानको जुन रिजल्ट छ त्यसलाई हेर्दाखेरि र त्योसँग त्यो त्यहाँको सेन्टिमेन्टलाई यहाँ तुलना गरेर हेर्दाखेरि यहाँ पनि कोही कसैको पकडमा होइन कि भने जस्तो पनि देखिने अवस्था पनि छ। त्यसका पछाडि कसरी यत्रो मत आइरहेको छ त्यो खोजको अध्ययनको विषय नै हो। कतिपयले भने सत्ता गठबन्धनको बलबाट रेणुलाई अत्याधिक मत आएकाले एमाले कमजोर भएको भनिहाल्न नसकिने टिप्पणी गरेका छन्। अहिले निर्वाचित जनप्रतिनिधि 5 वर्षे कार्यकालभर सँगै अघि बढ्नुपर्ने भएकाले गठबन्धन तलमाथि हुने बित्तिकै विकास निर्माण प्रभावित हुने उनीहरूको ठहर छ। नेपाली काङ्ग्रेसको उपमेयरको नेतृत्वमा 16-17 जना भएको चाहिँ नगरकोडमा मेजोरिटीमा भएको नेपाली काङ्ग्रेससँग अलिकति खिचपिच पर्दाल दिन जहिले पनि निर्णय प्रक्रिया चाहिँ अप्ठ्यारो हुन्छ। नीति, कार्यक्रम, बजेट। अब 5 वर्षसम्म चाहिँ चुनाव लड्दा त 5 वर्ष गठबन्धनबाट चुनाव लडियो, 5 वर्षसम्म त्यसलाई सन्तुलनमा राख्ने काम चाहिँ कति सजिलो होला यो आफै प्रश्न छ। र आगामी चुनाव चाहिँ सँगै गइएन, गठबन्धनसँग सँगै चुनाव भएन भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ गठबन्धनमा चाहिँ दरार आउँछ। दरार आउने बित्तिकै त्यसले चाहिँ विकास निर्माणको चाहिँ काम गर्ने स्थानीय तहमालाई समेत त्यसले प्रभाव पार्छ। विगतमा हाम्रो त्यस्तो अनुभव छ। यहाँ भरतपुरमा एमाले रापरपासँग तालमेल गरेको थियो। प्रमुख पदमा 12,500 मतान्तरले हार बेहोरेको एमाले उपप्रमुखमा 22,000ले पराजित हुनु परेको छ। एमाले 14वटा ओडाबाट 6 ओडामा सीमित हुँदा काङ्ग्रेसले 12बाट बढाएर 16वटा ओडा जितेको छ। त्यस्तै माओवादी केन्द्र र एकीकृत समाजवादीले 3-3 ओडा जितेका छन्। माओवादी केन्द्रले 5वटा ओडामा मात्रै उम्मेदवारी दिएको थियो। एउटा ओडा स्वतन्त्र उम्मेदवारले जितेका छन्। काङ्ग्रेस र माओवादी केन्द्र बीचको गठबन्धनले निरन्तरता नपाए रेणुको 5 वर्षे कार्यकाल त्यति सहज हुने देखिँदैन। तर अनेकौं चुनौतीका बावजुद विकास निर्माणका कामलाई तीव्रता दिन सके चितवनमा माओवादी केन्द्र बलियो बन्न सक्ने आकलन गर्न सकिन्छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। बीपी कोइराला भारतमा निर्वाचनमा रहँदादेखि नै नेपाली काङ्ग्रेसमा विद्यार्थी नेताका रूपमा जोडिएका हुन्। रामचन्द्र पौडेल लामो समय पार्टीलाई योगदान गरेका पौडेलको चाहना सर्वमान्य नेता बन्ने छ। तर समयअनुसार धार परिवर्तन अनि आफ्नै जिल्लामा पार्टीभित्रको किचलोका कारण उनको राजनीतिक आधार कमजोर बन्दैछ। यसले कुनै समय काङ्ग्रेसको गठ ठानिएको तनहुमा पार्टीको जनाधार पनि कमजोर बन्दै गइरहेको छ। सहकारी भएर कांग्रेस अगाडि बढ्छ भन्ने वैचारिक नेतृत्व मैले गरिरहेको छु। सबै कांग्रेसजन यही धारमा आउनुपर्छ, समाहित हुनुपर्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन पूर्व ग्यालेक्सीसँगको कुराकानीमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले दिएको अभिव्यक्ति हो यो। लामो समय कोइराला परिवार निकट रहे पनि सो परिवारबाट आफूलाई कहिल्यै सहयोग नभएको निष्कर्ष साथ यसपालिको महाधिवेशनमा सक्रिय नदेखिए पनि अप्रत्यक्ष रूपमा उनले देउवालाई साथ दिएको यही अभिव्यक्तिले पुष्टि गर्छ। त्यो भन्दा बढी त्यस यताका पौडेलका गतिविधिले उनलाई पार्टी संस्थापन निकट भएको देखाउँछ। लामो समय आफैले आलोचना गरेका शेरबहादुर देउवासँगै निकट रहनुपर्ने बाध्यता पौडेललाई के आइपर्यो भन्दा कतिपयले यसलाई
भावी राष्ट्रपतिकी आश्वासन देउवाले दिएको ठानेका छन्, जुन कुरा पौडेलले ग्यालेक्सीसँग दिएको अभिव्यक्तिले पनि सङ्केत गर्छ। उहाँले भनिसक्नुभयो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा होइन नेपाल राष्ट्रको लागि खाँचो छ। मसँग उहाँले भन्नुभयो तपाईँ स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, तपाईँको राष्ट्रलाई खाँचो छ होइन। उहाँले आज पनि लन्चौरमा त्यही उभिएर बोल्नुभयो होइन। त्यस कारण तपाईँ यसबाट कति अर्थ लिन सक्नुहुन्छ, तपाईँ लिनुहोस् आफै। महाधिवेशन यता उनले हरेक पाइलामा देउवालाई टेवा पुग्ने काम गरिरहेका छन्। लोकतन्त्र जोगाउन भन्दै गठबन्धनकै पक्षमा ओकालत गरेर होस् या प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेर, यसले उनी अझै सक्रिय भूमिकामै रहन चाहेको सङ्केत पनि गर्छ। तर केन्द्रमा देउवा निकट मानिने जिल्ला स्तरका नेताहरूसँगको प्रतिस्पर्धामा भने अहिले जिल्लामा एक्लो हुन थालेका छन्। कुनै समय चिर प्रतिद्वन्दी गोविन्दराज जोशीसँगको लडाईँमा आन्तरिक रूपमा सघाएका केन्द्रीय सदस्यहरूमध्ये प्रदीप पौडेल मात्र उनीसँग निकट रहेका छन्। बाँकी सबै टाढिँदा उनले आफू निकट वैकुण्ठ न्यौपानेलाई जिल्ला सभापतिको चुनाव जिताउन सकेनन्। त्यसको सोधफडा गर्न नगर प्रमुखको टिकट दिए, जसमा मुस्किलले मात्र जिताउन सके। उनकै नगर क्षेत्रमा कङ्ग्रेसका बागी जोशीका छोरा दीपक राजले कडा टक्कर दिनु पौडेल आफ्नै ठाउँमा कमजोर भएको प्रमाण पनि हो। संसदीय निर्वाचनमा एमालेसँग पराजित पौडेललाई आउँदो चुनावमा पनि त्यही अवस्था नदोहोरिएला भन्न सकिन्न। संसदीय चुनावमा कस्तो होला भन्ने अभियानमा संसदीय चुनावमा पक्कै पनि टुटेफुटेका मनहरूलाई जोडेर लानुपर्ने छ। नत्र हिजोको हामीले हारिसकेको ठाउँ हो, भोलि जित्नको लागि पनि गाह्रो पर्छ। त्यो कारणले गर्दा सबैलाई एकत्रित गएर रामचन्द्र वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपाल काङ्ग्रेस जिल्लाका समिति लानुपर्ने आवश्यक छ। र ब्यासको जुन स्थानीय निर्वाचनको चुनाव हेर्दै गर्दाखेरि र यो जिल्लाको अधिवेशन हेर्दै गर्दाखेरि चाहिँ कमजोर भन्दा पनि नेपाली काङ्ग्रेसले टुटेका मनहरूलाई लिएर समेटेर गएन भने भोलिका दिनमा अझ दुर्घटना हुन सक्ने सम्भावना पनि देखिएको छ। राष्ट्रिय राजनीतिमा उचाइ भए पनि समय क्रमसँगै बदलेको धार अनि जिल्लामा आफ्नो पकड जोगाउन नसक्नुले कङ्ग्रेसका दोस्रो वरियतामा रहेका पौडेललाई देश अनि पार्टी राजनीतिमा आफ्नो ठेगाना स्पष्ट पार्न निकै मुस्किल भइरहेको छ। अबको उनका लागि बाँकी रहेको आश र भरोसा देउवाले गत महाधिवेशनमा दिएको र अहिलेसम्म नखुलेको आश्वासन मात्र हुने देखिन्छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तह निर्वाचनको मत परिणाम सम्बन्धी थप सामग्री र ताजा अपडेटहरू दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना आजबाट सुरु भएको छ। विवादको कारण गणना हुन नसकेको त्रियुगाको मतगणना 12 दिनपछि सुरु भएको हो। लाइनमा बसेका मतदाताहरू मतदान गर्नबाट वञ्चित भएको भन्दै माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलले पुनः मतदानको माग गर्दै आएका थिए। तर निर्वाचन आयोगले मतगणना प्रक्रिया अगाडि बढाउने निर्णय गरेपछि त्यहाँको मतगणना आज अपराह्नबाट सुरु भएको हो। उता बाजुराका 9 मध्ये 8 स्थानीय तहले नयाँ प्रतिनिधि पाइसक्दा र पदभार ग्रहण गरिसक्दा बुढीगङ्गा नगरपालिकामा भने मतगणना नै हुन सकेको छैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित विपक्षी दलहरूले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिबारे छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। एमाले प्रमुख सचेतक विशाल भट्टराईको प्रस्तावमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समर्थन गरेका छन्। संसद सचिवालयमा दर्ता गराइएको प्रस्तावमा सरकारले महँगी रोक्नुको साटो कम आय भएका जनताको जीविकामा पर्ने बहुआयामिक असरको विश्लेषण नै नगरी एकोहोरो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको आरोप लगाइएको छ। खाना पकाउने ग्यास, पेट्रोल, डिजेल लगायतमा पछिल्लो 10 दिनमै 2 पल्ट मूल्य बढाएर कम आय स्रोत भएका वर्गलाई बाँच्नै कठिन हुने अवस्थामा पुर्याएको र 15 दिनमा एक पटक मूल्य समायोजन हुने कार्यविधिको पनि विरुद्ध रहेको प्रस्तावमा भनिएको छ। सत्तारूढ दलकै विद्यार्थी सङ्गठन पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा उत्रिएका छन्। मूल्य वृद्धिको विरोधमा पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थी सङ्गठनले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल विद्यार्थी सङ्घ, अनेरा सोभियु क्रान्तिकारी लगायत विभिन्न 13 विद्यार्थी सङ्गठनले पेट्रोलियम पदार्थमा अस्वाभाविक रूपमा मूल्य बढाएर सरकारले जनजीविकामाथि खेलवाड गरेको आरोप लगाएका छन्। उनीहरूले मूल्य वृद्धिको निर्णय फिर्ता नलिए सरकारलाई महँगो पर्ने चेतावनी दिएका छन्।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको भ्रातृ संस्था युवा सङ्घले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेको छ। युवा सङ्घले आज काठमाडौँको माइतीघर क्षेत्रमा मूल्य वृद्धिको विरोधमा प्लेकार्ड सहित प्रदर्शन गरेको हो। सङ्घका कार्यकर्ताले सरकार विरोधी नारा समेत लगाए। उनीहरूले राहतको साटो जनतालाई महँगी उपहार दिएको आरोप लगाउँदै सरकारको चर्को विरोध गरे। सङ्घले मूल्य वृद्धिको निर्णय फिर्ता नलिए आन्दोलन चर्काउने चेतावनी दिएको छ। हरेक वर्ष झैँ यसपालि पनि सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसदमा प्रस्तुत नीति तथा कार्यक्रम विगतका भन्दा कति समान र कति भिन्न छ त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। चुनावी सरकारले एक दशकसम्मका योजना राखेर नीति तथा कार्यक्रम ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको संयुक्त बैठकमा 66 पृष्ठको नीति तथा कार्यक्रम झण्डै 2 घण्टा लगाएर प्रस्तुत गरेकी छन्। यो दस्तावेजलाई नयाँ बजेटको खाकाका रूपमा हेरिन्छ। यसपालि पनि सरकारले ज्यादै भद्दा र लोक रिझाइका योजना समेटेर नीति तथा कार्यक्रम ल्याएको छ। अर्थतन्त्रका थुप्रै सूचक कमजोर अवस्थामा पुगेका बेला ठूलो नीतिगत बदलावको जरुरत थियो। शिक्षा र स्वास्थ्यमा व्यापक लगानी र रूपान्तरणकारी नीतिगत परिवर्तन आवश्यक छ भन्ने बहस कोभिडपछि अझ टड्कारो भएको थियो। मुलुकको राजस्वले कर्मचारीको तलब भत्ता र साधारण खर्च नै धान्न नसक्ने अवस्था बन्दै जाँदा सैन्य र अरू कतिपय क्षेत्रमा खर्च घटाउने विकल्प दर्बिलो गरी प्रस्तुत गर्नुपर्ने बेला थियो। तर यस्ता रूपान्तरणकारी घोषणा सरकारको नीति तथा कार्यक्रममा आएनन्। देशभित्र लगानीका साथै रोजगारी बढाउने ठोस कार्यक्रम पनि समेटिएनन्। बरु पुरानै र धेरै हदसम्म असफल भएका कार्यक्रमलाई दोहोऱ्याएर पट्यार लाग्दो भाषण मात्र बनेको छ सरकारको नीति तथा कार्यक्रम। सरकारले कार्गो रेल, काठमाडौँ उपत्यकामा मेट्रो रेल, वीरगञ्जदेखि काठमाडौँ र रसुवागढीसम्म रेलमार्गदेखि पूर्व पश्चिम विद्युतीय रेलमार्ग योजना नै दोहोऱ्याएको छ। यो वर्ष 680 मेगावाट विद्युत, 12,600 हेक्टर सिँचाइ र 85,000 जनसङ्ख्यालाई खानेपानी सुविधा थपेको दावी नीति तथा कार्यक्रममा गरिएको छ। आगामी वर्ष थप 22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा, 90 किलोमिटर तटबन्ध, 300 नयाँ सडक बनाउने, 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने, 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युत सुविधा पुर्याउने जस्ता योजना अघि सारिएको छ। बुढी गण्डकी, पश्चिम सेती, सेती 6 जस्ता जलाशययुक्त आयोजना र निजगढ विमानस्थल निर्माण अघि बढाउने सपना पनि सरकारले बाँड्न छोडेको छैन। सँगसँगै यो वर्ष राष्ट्रिय उत्पादनलाई बढावा दिने मेक इन नेपाल र मेड इन नेपाल जस्ता अभियान थाल्ने भनिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि कर तथा भन्सार महसुल छुट र निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी सिप विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण तथा प्रक्रियागत सरलीकरणलाई अविच्छिन्न रूपमा निरन्तरता दिइनेछ। प्रदेश तहमा आवासीय विद्यालय सञ्चालन गर्नदेखि विद्यार्थीलाई दिने दिवा खाजा कार्यक्रम अब कक्षा 8 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने योजना पनि सुनाइएको छ। सामुदायिक विद्यालय र सामुदायिक अस्पताललाई इन्टरनेटको मूल्यमा 50% अनुदान दिनेदेखि 12वटा सहरमा फोहोर पानी प्रशोधन गर्ने कुरा पनि नीति तथा कार्यक्रममा परेको छन्। सरकारले एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने भनेको छ। सिंहदरबारलाई अझै सिँगार्ने मात्रै भनिएको छैन। नीति तथा कार्यक्रममा काठमाडौँलाई बढी महत्त्व दिएको छ। तयार भएर पनि चल्न नसकेको भैरवा विशेष आर्थिक क्षेत्रलाई विस्तार गर्ने पनि भनिएको छ। पेट्रोलियम पदार्थको उत्खनन गर्ने विषय पनि छुटेको छैन। कतिपय सम्भव हुने र कति नहुने अनेकौं योजनाका सूचीले भरिएको नीति तथा कार्यक्रममा केही राम्रा योजना पनि छन्। कृषि योग्य भूमिमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने नीति अनुरूप आगामी वर्ष थप 22,200 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। ठुला तथा बहुउद्देश्य सिँचाइ आयोजनाको मूल एवं शाखा नहरको निर्माण तथा मर्मत कार्य, भेरी बबई डाइभर्सनको हेडवर्क्स तथा पावर हाउस र सुनकोशी मरिन
डाइभर्सनको सुरुङ निर्माण कार्य तीव्र रूपमा अघि बढाइनेछ। नौमुरे राप्ती कपिलवस्तु डाइभर्सनको निर्माण कार्य सुरु गरिनेछ। भेरी बबई, सुनकोशी मरिन र नौमुरे जस्ता ठूला सिँचाइ आयोजना अघि बढाउने, सिँचाइका लागि विद्युत महसुलमा थप सहुलियत दिने, उद्योग र नवप्रवर्तनलाई प्रवर्धन गर्ने जस्ता योजना अघि सारिएको छ। केही कानुन संशोधन गर्ने पनि भनिएको छ। भूकम्पपछिको पुनर्निर्माण आउँदो 2 वर्षमा सक्ने भनिएको छ। उत्पादनलाई बजारसम्म पुर्याउने मूल्य श्रृङ्खलाका वर्षौंदेखि उठाइएको विषय यसपालि पनि समेटिएको छ। विपन्न नागरिकलाई राहत दिने भनिएको छ। राज्य सुविधा परिचय पत्र भनेर भारतको रासन कार्ड जस्तै अर्को प्रमाणपत्र बाँड्ने योजना पनि अघि सारिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारका नीति तथा कार्यक्रमलाई लिएर दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तापक्षले अर्थतन्त्रलाई निकास दिन सक्ने विश्वास व्यक्त गरेको छ भने प्रतिपक्षले सपनाविहीन, गन्तव्यविहीन र सङ्कट समाधानका लागि ठोस कार्यक्रम नभएको भनेर टिप्पणी गरेको छ। सत्तापक्षकै केही नेताले पनि नीति तथा कार्यक्रममा नयाँपन नभएको र परम्पराको निर्वाह मात्र भनेका छन्। कतिपय कुराको पुरानो निरन्तरता छ यसमा। दोस्रो, यसमा सबै चाहिँ गर्न सकिने र नसकिने जम्मै कुरा हालेको छ। यो कुरा बजेटले टाइअप गर्छ कि गर्दैन त्यो कुरा नभइकन यसको कार्यान्वयनको कुनै टुङ्गो छैन। यसले राखेको लक्ष्यलाई पैसामा चाहिँ जोड गरेर हाल्नुभयो भने अब हाम्रो डेभलपमेन्ट खर्च 4 देखि 5 खरब हुन्छ। कमसेकम पनि 25 खरब यसले माग गरेको छ। त्यस कारणले अब यो कार्यान्वयन हुन्छ कि हुँदैन तपाईँ आफै बुझ्नुहोस्। स्पष्ट गन्तव्य छ। कृषिमा प्राथमिकता दिने कुरो छ, त्यसै गरी रोजगारीमा प्राथमिकता दिने छ, उत्पादन र उत्पादकता वृद्धि गर्ने कुरो छ। यो त एकदम स्पष्ट गन्तव्य हो। त्यसै गरी शान्ति प्रक्रिया बाँकी कामलाई सकाउने कुरो छ। अरू धेरै विषयहरू त एकदम स्पष्ट रूपमा आएको छ। नीति तथा कार्यक्रम समग्रमा सकारात्मक छ। यसमा केही महत्त्वपूर्ण सुधारहरूका सङ्केतहरू गरिएका छन् र आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्। तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ भन्ने मेरो सुझाव थियो र तर त्यसअनुसार आउन सकेन। सायद यो चुनावी वर्ष पनि भएको हुनाले पनि सरकारमा हुनेहरूले अलि नयाँ कुरा गर्न आँट पनि गर्दैनन्। केही पपुलिस्ट कुराहरू र केही सुधारका कुराहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यही कारणले गर्दा होला। फेरि सुधारात्मक हिसाबले यो ठिकै छ तर यो अपर्याप्त छ भन्ने मेरो धारणा हो। खास गरी कृषिलाई त्यसले उच्चतम प्राथमिकता दिएको छ र सँगसँगै ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। युथहरूको रोजगारीको विषयमा चाहिँ कि जुन हाम्रो बेरोजगार छ यतिजना युथहरूले त्यसको लागि स्पेसली केही आउनु पर्थ्यो। त्यो चाहिँ त्यति खासै चाहिँ देखिएन र अझै पनि खाने मुल्क र देश विदेश जान नपरोस् त्यो हिसाबले चाहिँ यो नीति तथा कार्यक्रम तहत युथहरूको लागि केही विशेष योजनाहरू हुनुपर्छ। यो नीति कार्यक्रम चाहिँ नै अब सदाको भन्दा अलिक ठुलो किताब आए जस्तो छ। यसपालि फरक केही छैन। सकेसम्म चाहिँ सबै विषय छुने कोसिस गरिएको छ। सायद निकट भविष्यमै निर्वाचन हुँदै गरेकोले निर्वाचन लक्षित यो नीति तथा कार्यक्रम छ। यसको चाहिँ कार्यान्वयनमा समस्याहरू छन् र सबभन्दा ठुलो कुरो त कार्यान्वयनमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र आउने बजेट फेरि चाहिँ कुन ढङ्गले आउँछ त्यसमा हेर्नुपर्ने हुन्छ। र अहिले हेर्दाखेरि चाहिँ यो सस्तो लोकप्रियताको लागि र निर्वाचनलाई लक्षित गरेर आएको देखिन्छ। नयाँ संविधानपछि संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन थालेको 4 वर्ष पुग्यो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको नीति तथा कार्यक्रममा 5 वर्ष विकासको खाका प्रस्तुत गरिएको थियो। 2075 जेठ 11 गते ल्याइएको नीति तथा कार्यक्रमले राखेको लक्ष्य र तिनको वर्तमान अवस्थाबारे ग्यालेक्सी बिजनेस ब्युरोले तुलनात्मक अध्ययन गरेको छ।
यो संसदको पहिलो नीति तथा कार्यक्रमले 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको थियो। सरकारले यो लक्ष्य अघि सार्नु अघि आर्थिक वर्ष 2074-75मा 7.4%ले बढेको नेपाली अर्थतन्त्र अहिले झनै खस्किएको छ। तथ्याङ्क विभागका अनुसार चालु आर्थिक वर्ष वृद्धि दर 5.5%मा सीमित रहने अनुमान छ। प्रति व्यक्ति आम्दानी पनि दोब्बर बनाउने लक्ष्य लिएको थियो। तर 4 वर्ष अघि वर्षमा एक नेपालीको वार्षिक आम्दानी 1,22,000 रहेकामा अहिले 1,65,000 पुगेको छ, अर्थात् 35% मात्रै बढेको छ। कृषिमा आश्रित 2/3 जनसङ्ख्याको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा परिचालन गर्ने लक्ष्य राखिएको थियो। तर 10 वर्ष अघि 74% रहेको कृषिमा निर्भर जनसङ्ख्या अहिले 60.4%मा रोकिएको छ। यस हिसाबले 4 वर्ष अघिको लक्ष्य पूरा गर्न अझै केही दशक लाग्ने देखिन्छ। 2075 वैशाख 30बाट औद्योगिक क्षेत्रमा लोड सेडिङ अन्त्य गरेको सरकारले 5 वर्षभित्र उत्पादनका सबै क्षेत्रमा लोड सेडिङ अन्त्य गर्ने घोषणा गरेको थियो। तर चौथो वर्षमा आइपुग्दा उद्योगहरूमा फेरि लोड सेडिङ सुरु भएको छ। अहिले उद्योगहरू दैनिक 12 घण्टा लोड सेडिङ खेपिरहेका छन्। 5 वर्षमा ठूला जलविद्युत आयोजना निर्माण गरी 5000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिइएको थियो। त्यतिबेला विद्युत उत्पादन 1182 मेगावाट थियो। अहिले जम्मा 1300 मेगावाट बिजुली उत्पादन भइरहेको छ। काठमाडौँ निजगढ द्रुत मार्गको डिपिआर तयार भइसकेपछि सरकारले 5 वर्षमा यो परियोजना सम्पन्न गर्ने दाबी गरेको थियो। तर चौथो वर्षमा आइपुग्दा यस परियोजनाको प्रगति 16% मात्रै छ। मध्य पहाडी लोकमार्ग निर्माणको प्रगति 4 वर्षमा करिब 9% मात्रै थपिएको छ। हुलाकी राजमार्गको काम 25बाट बढेर 65% पुगेको छ। प्रत्येक स्थानीय तहमा 15 शय्याको अस्पताल निर्माण गर्ने कार्यक्रम 4 वर्ष अघि नै आएको थियो। तर देशभर कोभिड महामारीमा शय्या र स्वास्थ्यकर्मीको चरम अभाव बेहोर्नु पर्यो। 2077मा बल्ल सरकारले अस्पताल निर्माणमा स्रोत सुनिश्चित गर्यो। अहिलेसम्म केवल 309 स्थानीय तहमा अस्पतालको शिलान्यास भएको छ। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्ने भनिएको थियो। तर चौथो वर्षमा आइपुग्दा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्समा कमी आएपछि देशका धेरै आर्थिक सूचक नकारात्मक बन्न पुगेका छन्। वैदेशिक विनिमय सञ्चिति घटेर ठूलो आर्थिक सङ्कट निम्तिने जोखिम सामुन्नेमा छ। अझ सरकारले धमाधम वैदेशिक रोजगारीका अवसर खुलाउन पहल गर्नु आफ्नै प्रतिबद्धता भन्दा उल्टो बाटो हो। त्यतिबेला वर्षभरिमा 2,36,000 नेपाली विदेशिन्थे भने अहिले 9 महिनामै 2,56,000ले रोजी रोटीका लागि देश छाडिसकेका छन्। नीति तथा कार्यक्रम सपना देखाउन र केही समय ताली पाउन मात्र ल्याउने होइन, यो त देशले निश्चित समयमा हासिल गर्ने निश्चित लक्ष्यको सरकारी प्रतिबद्धता हो। त्यसैले यसलाई वर्षमा एक दिन संसदमा गरिने कर्मकाण्डका रूपमा मात्र नलिई नतिजा उन्मुख र मापनीय बनाउनु आवश्यक छ। अब केही न्युज संक्षेपमा। कञ्चनपुरको बेदकोट नगरपालिका 6 मुसेपानीकी 43 वर्षीय रन्चुला साउदको हत्या प्रकरणमा 3 आरोपी पूर्वपक्षको लागि थुनामा राख्न अदालतले आदेश दिएको छ। 5 जना धरौटीमा छुटेका छन्। गत वैशाख 3 गते भूत भगाउने नाममा धामी झाँक्रीको कुटाईबाट रन्चुलाको ज्यान गएको प्रहरीले अनुसन्धानबाट देखाएको छ। भीमदत्त नगरपालिका 7 हल्दु खाल बस्ने धामी धर्मानन्द भट्टसहित कमला साउद र उनकी घटललाई जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। कञ्चनपुरकै बाराकुण्डाका नारायण दत्त भट्ट, गौरी देवी साउद, कुबेर सिंह साउद, चक्र सिंह साउद र जयदेव सिंह साउदलाई 1-1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश अदालतले गरेको छ। आरोपी मध्येकी चञ्चला साउद भने फरार छिन्। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणमा सहयोग गर्ने भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण आर्थिक अभावका कारण रोकिएको थियो। सरकारले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा उक्त रङ्गशाला निर्माणको बाँकी कामलाई टुङ्गोमा पुर्याउन समन्वय र सहजीकरण गर्ने उल्लेख गरेको छ। धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण पनि सुरु गर्ने र प्रदेश स्तरमा रङ्गशाला निर्माणको कामलाई पनि निरन्तरता दिइने
बताइएको छ। शैक्षिक गुणस्तरका लागि न्यूनतम शर्त विद्यार्थीका हातमा समयमै पाठ्यपुस्तक पुग्नु हो। तर हाम्रो राज्यले सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीलाई न समयमै किताब दिन सक्छ, न त यो विषयले कुनै सार्वजनिक पदाधिकारीका निम्ति चासो नै बन्छ। अहिले त्यही अवस्था बनेको छ। बाँकी स्मृति मल्लबाट। शैक्षिक सत्र सुरु भएको एक साता नाग्यो। धेरैजसो विद्यालय वैशाख तेस्रो सातादेखि नै खुलेका हुन्, तर सामुदायिक विद्यालयका विद्यार्थीले अझै पुस्तक पाउन सकेका छैनन्। विद्यार्थीको भविष्यसँग जोडिएको यस संवेदनशील विषयमा राज्यका जिम्मेवार कुनै निकायको ध्यान देखिँदैन। विद्यार्थीले पहिलो दिन नै किताब पाउनुपर्ने विषयलाई राजनीतिक तहले कहिल्यै छलफलको विषय नबनाउँदा र सरकारी निकायले अनेक बहानाबाजी देखाउँदा यसपालि पनि अभावको समस्या दोहोरिएको हो। विद्यालय तहमा शैक्षिक सत्र वैशाख 2 मा सुरु हुन्छ। गत वर्ष कोभिडले पढाइ प्रभावित भएकाले यसपालिको हकमा शिक्षा मन्त्रालयले शैक्षिक सत्र जेठमा सुरु गर्ने निर्णय केही महिना पहिले नै गरेको हो। शैक्षिक सत्र सुरु हुनु 1 महिना पहिले नै जिल्लामा किताब पुर्याइसक्नुपर्ने व्यवस्था छ। तर डोल्पा, कालीकोट, सल्यान, बागलुङ, गोर्खा लगायत जिल्लाका सामुदायिक विद्यालयका विद्यार्थीले किताब पाएकै छैनन्। बच्चाबच्चीहरूले पाठ्यपुस्तक नहुँदा उनीहरू विद्यालय आउने अलि उनीहरूको मन साय पनि नभएको, अभिभावकहरूमा पनि पाठ्यपुस्तक छैन, बच्चाबच्ची किन पठाउने भन्ने जस्तो सोचाइ आउने, अनि टिचरहरूलाई पनि पढाउँदाखेरि अलि गाह्रो हुने त्यस्तो चाहिँ महसुस भइरहेको छ। अहिले पाठ्यपुस्तक चाहिँ एकदमै छैन, अभाव छ। 1 देखि 3 सम्मका त्यो पनि केही सीमित मात्रामा किताबहरू आएको छ, अरू किताबहरू आएकै छैन। बाहिरबाट किनेछौँ अनि अरू 7 को अनि 9 क्लासको चाहिँ आएको छैन। किताब नपाउँदा हामीले अलि राम्ररी पढाएको नि बुझेको छैन र होमवर्क गर्न नै अप्ठ्यारो भइरहेको छ। शैक्षिक सत्र सुरु हुने दिनदेखि सामुदायिक विद्यालयका विद्यार्थीको संख्या पहिल्यै थाहा भए पनि समयमा नै किताब नछाप्ने समस्या यसपालि पनि दोहोरिएको हो। सामुदायिक विद्यालयका विद्यार्थीलाई पाठ्यपुस्तक निशुल्क उपलब्ध गराउन सरकारले वर्षेनी 2 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याउँछ। किताब छाप्ने जिम्मेवारी मन्त्रालयले जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। तर सरकारले यो शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 90 लाख प्रतिमध्ये 30 लाख किताब अझै छापेको छैन। उसँग दैनिक 1,20,000 प्रति हाराहारी किताब छाप्ने क्षमता छ। क्षमताको पूर्ण रूपमा उपयोग गरे किताब छाप्न मात्र 1 महिना लाग्छ। वितरणको समस्या भनी साध्य छैन। जनक शिक्षाले यसपालि किताबको छपाई प्रभावित हुनुमा कोभिडको असरले समयमै कागजको व्यवस्थापन गर्न नसकेको तथा स्थानीय तहको निर्वाचनमा मतपत्र छाप्न व्यस्त हुनु परेको कारण देखाएको छ। मुख्य कारण भनेको चाहिँ 1 महिना हाम्रो ढिला हुने कारण चाहिँ हाम्रो मतपत्र छपाई नै हो। हामीले जनशिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई पनि गर्यौँ। हामीले 2078 चैत्र 17 गतेबाट मतपत्र छपाई गरिरहेका छौँ। अब मतपत्र छपाई गर्ने कार्य चाहिँ हाम्रो 1 महिनाभन्दा अलि बढी 35 दिन जति लाग्यो हाम्रो मतपत्र छपाई गर्न। 17 गतेदेखि 25 गतेसम्म हामीले मतपत्र छपाई गऱ्यौँ। अनि त्यसपछि 25 गते पछाडि पनि हाम्रो अब चुनावमा चाहिँ बिदा हुने कर्मचारीहरूलाई चाहिँ चुनावमा खटाउने भएको हुनाले त्यसपछि पनि यस हाम्रो यो वैशाखको महिनामा हामीले पाठ्यपुस्तकमा अलिअलि मात्रै छपाई भयो। तर त्यो पूर्ण रूपमा पाठ्यपुस्तक छपाई हुने कार्यहरू चाहिँ हामीले गर्न पाएनौँ। विद्यार्थीले किताब नपाएको यो पहिलो पटक होइन। छपाई र वितरणमा वर्षेनी समस्या देखिँदै आएको छ। त्यसबाट विद्यार्थी प्रत्यक्ष प्रभावित भइरहेका छन्। तर यो समस्या समाधानमा राजनीतिक तहबाट कुनै पहल कदमी भएको छैन। शिक्षा क्षेत्रको समग्र जिम्मेवारी लिएको मन्त्रालय शिक्षा मन्त्रालय यही हो। अहिले यहाँ शिक्षा मन्त्री शिक्षा सचिवलाई लिएर विदेश भ्रमणमा छन्। शिक्षा मन्त्री कहिले फर्किन्छन् टुङ्गो छैन। अहिले मुलुकमा पाठ्यपुस्तकको चरम अभाव छ। विद्यार्थीहरूका हातमा समयमा पाठ्यपुस्तक नपुग्दाखेरि पढाइ प्रभावित हुने विद्यार्थी र अभिभावक र शिक्षकहरूको गुनासो रहिरहँदा शिक्षा मन्त्री भने विदेश भ्रमणमा छन्। अहिले शिक्षा मन्त्रालयको प्रवक्ताको जिम्मेवारीमा रहेका दीपक शर्माले भने आज यो पाठ्यपुस्तकको अभावको विषयमा सञ्चार माध्यमलाई जवाफ दिन आफूसँग समय नभएको हामीलाई प्रतिक्रिया दिए। सत्ता गठबन्धनको बैठकमा किताब अभावको विषयले प्रवेश पाउने गरेकै छैन। प्रतिपक्षी एमाले पनि सरकारलाई दबाब दिन चुकिरहेको छ। अर्को विडम्बना के छ भने विद्यार्थीको हातमा किताब पुर्याउन भएको ढिलासुस्तीमा कसैलाई पनि जिम्मेवार ठहर्याएर कारबाहीको दायरामा ल्याइएको छैन। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तिम समयमा आएर फेरि सारिएको छ। जेठ अन्तिम साताका लागि तय प्रतियोगिता सारेर असोजमा पुर्याइएको छ। नवौं राष्ट्रिय खेलकुदको मिति सारिएको यो तेस्रो पटक हो।
राष्ट्रिय खेलकुद परिषद गत कार्तिकपछि करिब 4 महिना सदस्य सचिवविहीन भयो। सदस्य सचिव नहुँदा खेल गतिविधि ठप्प जस्तै भए। लगत्तै नेपाली खेलकुदलाई भ्याइ नभ्याइ हुने गरी राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले एसियाली खेलकुद छनौट र 9 राष्ट्रिय खेलकुदको मिति सार्वजनिक गर्यो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको अध्यक्षतामा बसेको बैठकले हतारमा गरेको निर्णय कार्यान्वयन गर्न सकेन। 9 खेलकुदको मिति सार्वजनिक गरेसँगै राखेपले प्रतियोगिताको बजेट सहितको कार्यविधि तयार पारेको थियो। लोगो, मस्कट र नारा पनि बनिसकेको थियो, तर सरकारले बजेट र कार्यविधि पारित गरेको थिएन। प्रतियोगिता आउन 2 साताभन्दा कम समय बाँकी रहँदा कार्यविधि नआउनु र फास्ट ट्र्याकमा बजेट कार्यान्वयन गर्न सरकारले स्वीकृति नदिएपछि प्रतियोगिता सारिएको हो। राष्ट्रिय खेलकुद सारिएको यो तेस्रो पटक हो। साफ गेमको मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो र त्यो सोचका साथ धेरै छलफल पनि गरियो। तर पनि परिस्थिति हाम्रो अगाडि त्यति सहज छैन, किनकि कानुनी प्रक्रियालाई हामीले मूलत फलो गर्नुपर्ने आवश्यकता पनि अन्तर्निहित छ। त्यसबाट हेर्दा यो सार्वजनिक खरिद ऐनलाई नै पूर्णतः पालना गरेर जाने भन्ने सोचका साथ जाँदाखेरि यसले समय नपुग्ने अवस्था पनि देखा पर्यो। खेलाडी छनौट लगायतका प्रक्रियाहरू पुरा गर्न नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलिक बढी प्रेसरै परेको अनुभूति त्यहाँ भएको छ। घरेलु खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता राष्ट्रिय खेलकुदको 9 संस्करण तेस्रो पल्ट सारेर असोज 28 देखि कार्तिक 3 सम्म हुने तय गरिएको छ। गत चैत 30 गतेको मन्त्री परिषदको बैठकले जेठ 22 देखि 28 गतेसम्म 9 खेलकुद आयोजना गर्न मिति निर्धारण गरेको थियो। आवश्यक पूर्व तयारी र समय सापेक्ष पूर्व अनुमान नगरी मन्त्रालयको सिफारिसमा तोकिएको मितिमा खेलकुद हुन नसकेको हो। यो सँगै नेपाली खेलकुद फेरि प्रतियोगिता विहीन बन्ने सम्भावना बढेको छ। एसियाली खेलकुद पनि सरेको कारण त्यसको तयारी पनि प्राथमिकतामा नपर्ने संकेत मन्त्री गहतराजले दिएका छन्। अधिकांश राष्ट्रिय संघले 13औं दक्षिण एसियाली खेलकुदपछि प्रतियोगिता नै आयोजना गरेका छैनन्। खेलाडीहरू करिब 3 वर्षदेखि प्रतियोगिताकै पर्खाइमा छन्। त्यसैले अब परिषदलाई नेपाली खेलकुदलाई तत्काल प्रतियोगितामय बनाउने चुनौती रहेको छ। 9 सार्ने निर्णयले फेरि एकपटक खेलाडी निराश बनेका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लोक रिझाइका पुरानै नारा राखेर सरकारका नीति तथा कार्यक्रम सार्वजनिक। काठमाडौँमा मेट्रो रेल चलाउनेदेखि सुकुम्बासीलाई जग्गा दिनेसम्मको घोषणा। भरतपुरमा दाहाल र ललितपुरमा महर्जन दोस्रो पल्ट मेयरमा विजयी। वीरगञ्जमा पनि गठबन्धनकै उम्मेद्वार निर्वाचित। पोखराको मतगणना अन्तिम चरणमा। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीले पाएनन् पाठ्यपुस्तक। 30 लाख किताब छाप्न बाँकी। राजनीतिक नेतृत्वको सधैँ व्यवस्था। पूर्ण रूपमा पूर्वाधार तयार नहुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालनमा समस्या। वैदेशिक रोजगारीमा जानेलाई काठमाडौँ धाउनै पर्ने बाध्यता। र 9 राष्ट्रिय खेलकुदको मिति फेरि सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.